सुडानमा शान्ति स्थापनार्थ खटिएका नेपाल प्रहरीका लागि खरिद गरिएको हतियार बक्तरबन्द गाडी र बन्दोबस्तीको सामानमा झन्डै उनातिस करोड रुपैयाँ हिनामिना भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चौतिसजना उच्च प्रहरी अधिकृत र दुईजना ठेकेदारका विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ कतिले यो घटनालाई दशकै सबभन्दा ठुलो आर्थिक घोटाला भनेका छन् भने धेरैले यो घटनामा केही राजनीतिक नेतृत्व र केही सरकारी अधिकारीहरूलाई उन्मुक्ति दिन खोजेको आरोप पनि लगाएका छन् वास्तवमा के हो त सुडानको घोटालाको काण्ड किन हुन्छन् यति ठुलो रकममा भ्रष्टाचार आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ भ्रष्टाचार तपाईँको दैनिक जीवनसँगै लगभग गाँसिएको छ जग्गा पास गर्नका लागि मालपोत कार्यालयमा होस् वा सवारी साधनको अनुमति लिन कुनै कार्यालय र विभागमा पुग्दा होस् केही रकम नखुवाई कामै नबनेको अनुभव धेरैले सुनाउने गर्छन् तर आज हामी भ्रष्टाचारको यस्तो एउटा विषयमा छलफल गर्दैछौँ जहाँ जहाँ यस्तो एउटा घोटाला भयो करिब चौवालिस करोड रुपियाँ खर्च गरिएकोमा चौध करोड रुपियाँ मात्रै सामान खरिदका लागि खर्च गरियो र करिब तिस करोड रुपियाँ खल्ती वा अन्त कतै हालियो यो विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ गृह मन्त्रालय र अख्तियारलाई समेत निहाल्ने संसदीय समिति राज्य व्यवस्था समितिका सभापति रामनाथ ढकाल र रा भ्रष्टाचार नियन्त्रण सम्बन्धी विषयमा अनुसन्धान गरिरहनुभएका अध्यता डाक्टर नारायण मानन्दर अनि राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालमा यहाँ करिब सत्तरीजना सहभागीहरू हुनुहुन्छ विभिन्न क्षेत्र पेसा वर्गलाई समेट्ने यहाँहरू सबैलाई म स्वागत गर्छु र छलफल अगाडि बढाउँ रामनाथ ढकाल तपाईँबाट सुरुवात गरौँ खास सुडानको जुन प्रकरण छ यो प्रकरणमा भ्रष्टाचार चाहिँ कति भएको हो करिब तिस करोड भ्रष्टाचार भएको छ पैँतालिस करोड बराबरको सामान खरिद गर्दा तिस करोड बराबरको भ्रष्टाचार भएको छ भन्ने हाम्रो प्रतिवेदनले भनेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पेस गरेको अभियोजन पत्रमा अठाइस करोड अस्सी लाख चान्चुन भनेको छ भन्दा पैँतालिस करोडको सामान खरिद गर्दा करिब तिस करोड बराबरको भ्रष्टाचार भएको भन्ने हाम्रो समितिको राज्य व्यवस्था समितिको ठहर हो तपाईँले भन्नुभएको भन्दा अझ धेरै पनि भ्रष्टाचार हुनसक्छ कि पच्चिस करोड बराबरको रकम एउटै अङ्कमा भ्रष्टाचार भएको छ एपिसी आर्म्स पर्सनल क्यारियर नेपालीहरूले हामीले भन्दा बख्तरबन्द गाडी गाडी हो। युद्धपोत भनौँ बख्तरबन्द गाडी आठवटा खरिद भएको छ त्यो आठवटा मध्ये एउटै पनि काम नलाग्ने भयो ठुलो जहाजबाट बोकेर सुडान पुर्याइयो जहाँ पुर्याइयो अहिले पनि त्यही छ तिन वर्ष पहिला पुर्याएको जस्ताको तस्तो कामै नलाग्ने भएको र पच्चिस करोड त त्यही भइहाल्यो त्यसपछि पैँसठी साल असौज एक गतेबाट सुरु हुने मिसनका लागि एक सय बिसजना मिसनका लागि खानपिनका सामानहरू चौसठी साल असोजको आसपासमा खरिद भयो करिब एक वर्ष पहिला खरिद भयो पाँच करोड बराबरको खान खाने पिउने सामान खरिद गरिएको छ त्यो महिनासम्म कलकत्ता बन्दरगाहमा रह्यो र त्यसपछि त्यो सामान उहाँ पुग्दा सबै सडै गलेको थियो र तपाईँहरूले फिचरमा पनि देख्नुभएको होला सबै मरुभूमिमा त्यो सबैले एकैपटक गाडिएको छ र त्यहाँ पुगेका एक सय बिसजना सिपाहीकोलाई खाने व्यवस्थाको लागि आपतकालीन व्यवस्था गर्ने काम युनाइटेड नेसनले गरेको छ भनेपछि पाँच करोड बराबरको सामान त त्यही भइहाल्यो त्यसपछि तपाईँले मसिनो गरी खोज्दै खोज्दै जाने हो भने तपाईँले भनेको निष्कर्षमा पनि सायद पुग्न सक्छ डाक्टर नारायण मानन्दर तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थासँग पनि आबद्ध हुनुहुन्छ र भ्रष्टाचार विरुद्ध अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ यो सुडानको भ्रष्टाचार काण्ड नेपालमा प्रत्येक वर्ष वा एक दुई वर्षको अन्तरालमा भइरहने भ्रष्टाचार काण्डहरूमध्ये कतिको ठुलो हो म ठुलो भन्दिनँ अझै अरू ठुला ठुला पनि थिएर हुनेछन् यसको अर्थ अब यो के हो भन्दाखेरि आँखाले देखेको मात्र सत्य त हुँदैन नि यस्ता कल्याणकारी कोषहरू अनेकौँ छन् अहिले फाइनेन्सियल क्राइसिस जुन भइरहेछ कतिपय त्यसमा पनि कोषहरूकै पैसाको हिनामिनाले गर्दाखेरि आएको भन्ने कुराहरू पनि आइरहेछ तपाईँले अनुसन्धान गर्दा यो बाहेक अरू पनि जो खासै बाहिर चाहिँ आएन तर तपाईँले अनुसन्धानमा देख्नु भएको यस्तै योभन्दा अलिक सानो भए पनि नेपालको परिप्रेक्ष्यमा ठुलै रकमको घोटाला भएको छ भ्रष्टाचार त युगौँदेखि भइरहेछ नि यहाँ त्यो त होइन आज मात्र भएको होइन नि त्यो मान्छेहरूले के भन्दाखेरि अहिले भ्रष्टाचार बढ्यो भन्छ क्या मान्छेहरूले होइन अहिले बढ्यो भनेर मान्नु हुँदैन अहिले बढ्यो भन्ने कुरा हामीले मा स्वीकार्यौँ भने हिजो कम थियो हिजो थिँदै थिएन भन्ने कुराहरू हुन्छ त्यहाँ गलत त्यहाँनिर रा छ राम्रो ढकाल तपाईँले त्यहाँको अवस्था केही बताउनुभयो केही बेर अगाडि किनिएका सामानहरूको अवस्था के छ भनेर र तपाईँको समिति राज्य व्यवस्था समितिले गठन गरेको छानबिन उपसमितिका संयोजक प्रदीप गेवाली त्यहीँ पुग्नु भएको थियो र हामीले यो कार्यक्रमका लागि प्रदीप गेवालीसँग कुराकानी पनि गरेका छौँ खास गरी त्यहाँ पुगेका सामानहरू त्यहाँ रहेको शान्ति स्थापनार्थ खटिएका नेपाल प्रहरीका जवानहरूको अवस्था के छ उहाँसँग एकदम छोटो कुराकानी गरेका छौँ हामीले यो बहसलाई अगाडि बढाउने क्रममा म एकैछिन उहाँको उहाँसँग कुराकानीको संक्षिप्त सामग्री यहाँनिर राख्छु है त उनीहरूलाई नभै नहुने न्यूनतम सुरक्षाको निम्ति पनि चाहिने एपिसीहरू एउटा पनि चल्ने अवस्थामा थिएनन् र उनीहरूले कहिले बङ्गलादेशको र कहिले अरू देशहरूको देश में लिफ्ट लिएर अरु देशको युनिटसँग ज्वाइन्ट एउटा चाहिँ कमान्ड बनाएर अरूको माथतमा उनीहरू ड्युटीमा जान बाध्य थिए हतियारहरूको अवस्था पनि त्यस्तै थियो र उनीहरू बस्ने जुन चाहिँ हाउसहरू छन् ती हाउसहरू पनि सबै स्ट्यान्डर्ड स्तर नभएका अरू धेरै चिजहरू चाहे पानी ट्याङ्कीको कुरा गर्नुहोस् चाहे जेनेरेटरको कुरा गर्नुहोस् चाहे अरू चिजहरू कुरा गर्नुहोस् त्यो अवस्था थियो त्यस्तो जोखिमपूर्ण अवस्थामा मिसनले काम गरेको हामीले पायौँ तपाईँ अझै थप्न चाहनुहुन्छ रामनाथ्यू के हो भन्नुहोस् त यो भ्रष्टाचारसँग मात्रै जोडिएको विषय होइन नेपालले ने करिब पचास साठी वर्षदेखि अन्तर्राष्ट्रिय शान्ति मिसनमा नेपाली सेना नेपाल प्रहरी पछिल्लो समयमा सशस्त्र प्रहरीका थुप्रै इकाइहरू पठाउँछ अहिले प्रत्येक वर्ष चार हजारदेखि पैँतालिस सय नेपाली सुरक्षाकर्मीहरू संसारका विभिन्न देशमा दसवटा भन्दा बसी देश बढी दे, देशमा उहाँहरू शान्ति मिसनमा जानुहुन्छ जा। त्यसको चारवटा आयाम छन् मेरो विचारमा व्यक्तिले आर्जन गर्ने देशले वैदेशिक मुद्रा आर्जन गर्ने नेपाललाई संसारमा चिनाउने र अन्तर्राष्ट्रिय शान्ति अभियानलाई साथ दिने तपाईँलाई बताऊ प्रदीपजीले त्यहाँ बताउनु बाँकी रहेको कुरा हेलमेट त्यहाँ प्रयोग गर्दा त हेलमेट पनि पर्छ हेलमेट कस्तो पठाइएको छ भन्दाखेरि दङ्गा प्रहरी नियन्त्रण गर्नको लागि ढुङ्गा मुढा जनताले ढुङ्गा मुढा गर्दा बुलेट प्रुफ हेलमेट त्यहाँ छैन तपाईँ लगाउने कपडा त्यहाँका सिपाहीहरूले मसँग आएर भने त्यो अरू देशका त्यहाँ त हाम्रो देश मात्रै छैन नि त बङ्गलादेश पाकिस्तान विभिन्न संसारका विभिन्न देशबाट आएका मिसनसँग सँगै काम गर्नुपर्छ त्यो कपडा लगाउँदा दुईपटक धोएपछि यति खोइलिन्छ कि तपाईँले त्यो लगाएर जान लाज लाग्छ दिउँसो खाना खानको लागि अरूले टिफिन प्रयोग गर्छन् नि टिफिन दिएको छ सरकारले तर हाम्रो सिपाहीले बाल्टीमा दाल प्लास्टिकको बाल्टीमा दाल अनि सुल्टेको डेक्चीमा भात लिएर गएर खानुपर्छ भन्नुहोस् बख्तर बन्द गाडी चल्दै चल्दैन अरूसँग जाने अरू देशका गाडी देशकले गाडी पठाउँदा टोयटा जस्ता मरुभूमिमा चल्ने अत्याधुनिक गाडी पठाएको छ हाम्रो देशले के पठाएको छ भन्दा भारत सरकारले दिएको टाटा मोबाइल पठाएको छ त्यस कारणले त्यहाँ कति करोड भ्रष्टाचार भयो भन्ने कुरा गौड विषय हो त्यहाँ त नेपाली सेनामा पठाएका मान्छेको ज्यान जोखिममा पारेका छन् संयुक्त राष्ट्रले पटक पटक पठा कम्प्लेन गरेको छ त्यस्तो मान्छे पठाएछ तेरो मिसन क्यान्सल गरिदिन्छु हो अब यो सबै पीडादायी पक्ष छ तर त्यही भएको त्यस्तो अवस्था सिर्जना हुने गरी घोटाला गरिएको तिस करोडभन्दा धेरै रुपियाँ क कसले खाएछ त यो प्रतिवेदन तपाईँको अगाडि छ त्यसले सबै कुरा भनेको छ म तपाईँलाई अलिकति स्पष्ट के पारौँ भने सबै कुरा हेरिसकेपछि उद्योग पोत उद्योगपति बख्तर बन्द गाडीलाई हेर्नुभयो सबै कुरा देखिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने यो नेपालको अन्तर्राष्ट्रिय स्तरमा नाक कटाउने सबभन्दा एउटा भद्दा नमुना हो र यसको बारेमा हामीले कुनै मलाइजा गर्नु हुँदैन भनेर हामीले निष्कर्ष के निकालेका छौँ भने संक्षेपमा भन्दा यो भ्रष्टाचारमा संलग्न भएका जतिसुकै माथिल्लो औदाका राजनीतिक मान्छे हुन् जतिसुकै माथिल्लो औदाका प्रशासनिक निकायका मान्छे हुन् चाहे प्रहरी सुरक्षा निकायका मान्छे हुन् वा नागरिक हुन् जो भए पनि यसलाई सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ र अल... कारवाही त गर्ने तपाईँहरूले भनेको प्रहरी उच्च निकायका व्यक्तिहरूमाथि त मुद्दा दायर भएको छ तपाईँले इङ्गित गर्न खोज्नु भएको उच्च सरकारी अधिकारी र राजनीतिक नेतृत्व चाहिँ को हो त व्यवस्थापिका संसदले भ्रष्टाचार भएको ठहर गर्यो ठहर गरिसकेपछि हामीले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल गृहमन्त्री प्रहरी निकायका सबै मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोलाएर हामीले के भन्यौँ भने यसमा चरम भ्रष्टाचार भएको छ डकुमेन्ट हामीले देखायौँ डकुमेन्ट्री देखाइसकेपछि उहाँहरू सबै सहमत हुनुभयो र हामीले भ्रष्टाचार भएको ठहर गरेर निष्कर्ष निकालेर हामीले सरकारलाई के भन्यो भने यो भ्रष्टाचारका पछाडि को को हुन्छन् त्यसलाई छानबिन गर्नुहोस् अनुसन्धान गर्नुहोस् र त्यसलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कार्वाही गर्नु यो हुनसक्छ भनेर चाहिँ भन्नु भएन म भन्दैछु हामीले भन्यौँ भनिसकेपछि नेपाल सरकारसँग दुईवटा विकल्प थियो नेपाल सरकारले छुट्टै आयोग बनाएर उच्च स्तरीय छुट्टै छानबिन आयोग बनाएर पनि यसको बारेमा हेर्न सक्थ्यो र उसले नेपाल सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिन पनि सक्थ्यो र उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो भ्रष्टाचारको केस हेर्नको लागि दियो र दिइसकेपछि यसमा हाम्रो निष्कर्षमा तपाईँलाई बताउँ हामीले के भनेका छौँ भने नेपालमा एउटा सामान्य पुलिसको अफिसरलाई सरुवा गर्दा अफिसरको बारेमा गृह मन्त्रालयले चासो राख्छ हामीले देखेका छौँ नि मान्य गृहमन्त्री कृष्णबहादुर महाराजी भइसक्नु भएपछि केही दिन उहाँ जुन दिन गृहमन्त्री नियुक्त हुनुभयो त्यही दिन केही एसपीहरूको सरुवा गरिएको थियो उहाँ आएको भोलिपल्टै त्यसलाई रोकिदिनुभयो जबकि निमावलीमा के छ त भन्दाखेरि एसपीसम्मको सरुवा गर्ने अधिकार पुलिस महानिरीक्षकलाई छ तर उहाँले त रोकिदिनुभयो नि उहाँ गृहमन्त्री हुँदा बित्तिकै तपाईँले देख्नुभयो केही दिन अगाडिको कुरा हो नोबलपरासीको एसपीलाई उहाँले गृह मन्त्रालयको ठाडो आदेशमा गृह सचिवको ठाडो निर्देशनमा उसलाई झिकाइयो र अलि निलम्बन गरिएको छ भने एउटा पुलिस अफिसरको सरुवामा उसले गरेको कामको बारेमा यति गम्भीर चासो राख्ने गृह मन्त्रालय गृह मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वले एक सय बिसजना मान्छे पठाएको छ संयुक्त राष्ट्रसँगबाट लगातार आपत्ति आइराखेको छ युद्ध बख्तरबन्द गाडी चलेको छैन खाने बस्ने कुनै ठेगान छैन बिजोग भएको छ र त्यो बारेमा गृह मन्त्रालयलाई कुनै जानकारी थिएन ऊ बेखबर थियो भनेर कसैले विश्वास गर्छ त्यसो भएदेखि रामनाथ ढकालज्यू तपाईँले भनेको कुरालाई मान्ने हो भने यो काण्ड भएको अवधिमा तिनजना गृहमन्त्री थिए नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला र तपाईँको आफ्नै पार्टी नेकपा एमालेका वामदेव गौतम अनि भीम रावल तपाईँले यहाँ बयान लिनुभएको कृष्ण प्रसाद सेटौलाको र त्यतिखेरको गृह सचिव उमेश मैनालीको बयान यहाँ समेट्नु भएको छ उहाँहरूले के भन्नुभएको छ भने यो सम्पूर्ण प्रहरी आफैले गर्न सक्छ त्यसमा गृह मन्त्रालयको कुनै आदेश वा स्वीकृति केही पनि चाहिँदैन त्यही हुनाले यसमा मलाई केही पनि थाहा छैन भनेर भन्नुभएको छ र तपाईँले थप प्रश्नै गर्नुभयो त खै त यहाँ त सुडानको बारेमा यो खरिद गरिएको सामानको बारेमा गृहमन्त्रीको जुन सरकार भएको बेला चौसठी साल असोज महिनामा सुडानको बारेमा जे सामान खरिद बिक्री भएका थिए त्यो खरिद बिक्री भएका सामानहरूको बारेमा यो मिसन संयुक्त राष्ट्रले अनुमोदन गर्यो अनि नेपाल सरकारले यसको यो मिसनमा पठाउने एउटा निर्णय गर्यो हाम्रो नियमले हाम्रो ऐनले किटानी व्यवस्था के गरेको छन् तपाईँले कुनै देशमा हात हतियार खरिद गर्दा हात हतियार खरिद गर्दा सम्बन्धित मन्त्रालयको अनुमति चाहिन्छ यो बख्तर बन्द गाडी भनेको त हतियार हो त्यसो प्रसादो लेख्न मिलेन हो यसमा होइन मैले तपाईँलाई बताउँदैछु होइन यहाँ के पनि लेख्नु भएको छैन किन सोधिएन त्यो प्रश्न भन्ने बारेमा तपाईँले जुन बारम्बार दोहो दोहोऱ्याएर सोध्नु भएको छ प्रदीप गेवालीजी संयोजक रहेको समितिले उहाँहरूसँग लामो बयान लिएको छ लामो बयान लिने क्रममा जुन जुन अंशलाई उहाँहरूले यहाँ राख्नुभएको छ आ, मा ले यो समितिले यसलाई समितिमा प्रतुन पेस गर्ने बेला राख्नुभएको छ त्यसको बारेमा उल्लेख छ हामीले त छ महिना काम गरेका हौँ तर मैले यहाँ तपाईँको ध्यान आकृष्ट गर्न खोजेको मुख्य पक्ष यो भ्रष्टाचारमा राजनीतिक र रा प्रशासनिक नेतृत्व ने छ कि छैन भन्दाखेरि हामीले बुन्दा नम्बर तिस हुनुपर्छ हामीले किटानको साथ के भनेका छौँ भने यो नेपालमा यति ठुलो भ्रष्टाचार हुँदा सम्बन्धित मन्त्रालयको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व अनुभिज्ञ छ भनेर भन्न मिल्दैन त्यो गलत हुन्छ अझै तपाईँले प्रश्न लेख्न सक्नुहुन्थ्यो नि त यो यो मन्त्रालय थियो र त्यो अवधिमा यो यो मन्त्री हुनुहुन्थ्यो भनेर किन लेख्न नसकेको त्यही म भन्दैछु तपाईँले त्यो भन्नलाई त्यो प्रश्न सोधेर मलाई सजिलो भयो मैले त्यहाँ लेखेको भए तपाईँले सोध्न पाउनुहुन्थ्यो पाउनुहुन्थेन <laughs> यसमा <laughs> के छ भन्दाखेरि संसदको राज्य व्यवस्था समितिले छानबिन गर्ने अनुसन्धान गर्ने दोषी पत्ता लगाउने दोषीमाथि उसको कसुर अनुसारको सजाय निरूपण गर्ने सजाय तोक्ने त्यो काम भनेको व्यवस्थापिका संसदले गर्ने होइन त्यो भनेको कार्यपालिका सरकारले गर्ने हो हामीले गर्ने भनेको के हो त भन्दाखेरि त्यो केसमा भ्रष्टाचार भयो कि भएन नेपाल सरकारले बनेका ऐन कानुन बमोजिम सरकारले आफ्नो काम कारबाही अगाडि बढाएको छ कि छैन भन्दा हामीले के देख्यौँ त्यसमा भ्रष्टाचार भएको छ भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारमा को को संलग्न हुन्छ जहाँसम्म कृष्ण प्रसाद सिटोलाजी त्यति बेलाको सचिव गृह सचिवज्यू उमेश मैनालीज्यूको बारेमा सम्झौता हुने बेलामा गृह मन्त्रालयको राजनीतिक र प्रशासनिक जिम्मेवारी उहाँहरूले सम्हाल्दै आउनुभएको थियो त्यसपछि गृहमन्त्री बामदेव गौतमजी हुनुभयो अनि गृह सचिव डाक्टर गोविन्द कुसुम हुनुभयो पछि भीम रावलजी हुनुभयो वामदेव गौतमज्यू गोविन्द कुसुमज्यू र भीमरावलजीको पालामा के भएको छ भन्दाखेरि त्यो सम्झौता भयो सम्झौतावासी व्यापक विवाद आयो विरोध भयो भ्रष्टाचार भयो भन्ने कुरा आइसकेपछि आइसकिता सक्दै पनि बामदेव गौतमजीको पालामा दुईवटा किस्ता त्यो त किस्ता किस्तामा पैसा जाँदै थियो दुईवटा किस्ता गएको छ भीम रावलजी असार तिन गतेका दिन गृहमन्त्री बन्नुभयो साउनको सत्र गते एउटा किस्ता गएको छ र असोजको एक गतेका दिन त्यसको फरफार भएको छ त्यस कारणले सम्झौता कसको पालामा भएको छ भन्ने पनि सरकारले छानबिन गर्नु पर्यो त सम्झौता गर्दाखेरि गृह मन्त्रालय कति विज्ञ थियो कति जानकार थियो यसमा दुईवटा बयान लिनुभएको रहेछ त्यो राख्नुभयो तपाईँको आफ्नै पार्टीको नेता भएर वामदेव गौतम र भीम रावलको चाहिँ केही नराखे यसमा वामदेव गौतमज्यू यो बयान हामीले लिने बेलामा तपाईँलाई म सम्झना गराउँ स्मरण गराउँ तपाईँलाई हामीले यो हाम्रो छानबिन उपसमितिले यसको बारेमा छानबिन गर्दाखेरि यो सम्झौता कसको पालामा भयो सम्झौता गर्दा गृहमन्त्री को हुनुहुन्थ्यो गृह सचिवजी को हुनुहुन्थ्यो अनि उहाँहरूले के कुरा भन्नुभयो उहाँहरूले के कुरा भन्नुभयो भन्ने कुरालाई हामीले यसमा कुरा सामेल गऱ्यौँ सम्झौता भएको बेलामा र यो हामीले छानबिन समिति बनाएको पनि करिब दुई वर्ष अगाडि हो जहाँसम्म किस्ता गएको बारेमा छ बुक फोर्स लोनको रूपमा क्रिएट गरिएको हुनाले त्यो तिर् तिर्नै हाम्रो बाध्यता थियो भन्ने खालका सफाइहरू पनि आएका छन् होइन त्यस हामीले त्यति बेला सम्झौता गर्ने बेलामा गृह मन्त्रालयको नेतृत्व राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व र नेपाल प्रहरीको नेतृत्वमा को को हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले बेसी फोकस गरेर हाम्रो उपसमितिले त्यो काम गर्यो र हामीले सँगसँगै के भनेका छौँ यसको यसको पछाडि रहेका सबै मान्छेहरू छानबिन गर्ने त सरकारले हो छानबिन गर्ने सरकारमार्फत अख्तियार दुरुपयोग अनुसन्धान आग हो भनेपछि प्रश्न के बुझ्यो भने तपाईँहरूले चाहिँ यहाँ घोटाला भएको छ आर्थिक ठुलो रकम हिनामिना भएको छ भनेर देखाइदिनु हो अब बाँकी अनुसन्धान गर्ने को को दोषी छन् भन्ने चाहिँ सरकारी निकाय कि त अख्तियार वा कुनै अरू केही हुनुपर्छ भन्ने तपाईँको दलिल yes. अब त्यसो भए तपाईँसँग मैले लामो समय लिएँ यो काण्डमा के के भयो तपाईँले अनुसन्धान गर्नुभएको त्यो समितिको नेतृत्व गर्नुभएकोले गु म सभाहरूकोमा यति ठुलो रकम घोटाला भएको सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो के भयो तपाईँहरूलाई के लागिरहेछ नमस्ते म बलदेव तामाङ म सिन्धुपाल्चो फुलपिङकोट दुस्कोट हो मेरो घर मेरो एउटा जिज्ञासा के हो भने कल्याणकारी कोष यो प्रहरी कल्याणकारी कोषको पैसा झिक्दाखेरि राजनीतिक नेतृत्वको कुनै निर्णय चाहिन्छ कि चाहिँदैन अहिलेसम्म के छ भने प्रहरी कल्याणकारी कोष सेनाको कल्याणकारी कोष जति पनि कल्याणकारी कोषहरू छन् को को त्यो सम्बन्धित सुरक्षा निकायका पदाधिकारीहरूले त्यसको खर्चको आमदानीको सबैको व्यवस्थापन गर्छन् तर यो संयुक्त राष्ट्रको सुरक्षा अभियानमा सुरक्षा शान्ति अभियानमा पठाउने क्रममा त्यो कल्याण कोषबाट खर्च गर्ने भन्ने नीतिगत निर्देशन मन्त्री परिषदबाटै भएको हुन्छ सरकारबाटै भएको हुन्छ अहिले हामीले राज्य व्यवस्था समितिले के गरेको छ भने कल्याणकारी कोषहरूलाई एनजिओको रूपमा दर्ता गरिएको रहेछ एनजिओको रूपमा दर्ता गरि दर्ता गरेर हुँदैन त्यो नेपाल प्रहरीको जमिनमा बसेको नेपाल प्रहरीको प्रत्यक्ष निर्देशनमा छ सेनाको निर्देशनमा छ भने त्यसलाई चाहिँ सरकारकै एउटा अङ्ग बनाउनु पर्छ भनेर हामीले निर्देशन पनि दिएका छौँ र त्यो एनजिओको रूपमा त्यसलाई चलाउनु हुँदैन र त्यसमाथि अझ गम्भीर कुरा के उठेको छ भने बख्तर बन्द गाडी बख्तर बन्द गाडी चाहिँ हतियारको रूपमा प्रयोग गरिन्छ हतियारको रूपमा संसारभरि मानिन्छ त्यो बख्तर बन्द गाडी किन्ने काम एउटा संस्थाले एउटा एनजिओले गर्न मिल्छ अर्का सहभागी महिला सहभागीले हात उठाउनु भएको थियो है मेरो नाम चाहिँ मन्जु घिमिरे घर टुकुचा नाला काभ्रे सुडान घोटाला काण्ड भनेको चाहिँ यो राष्ट्रकै एउटा बेजति हो भ्रष्टाचार गरेर एउटा देशलाई बदनामी गराउने काम गरेका छन् यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो कारवाही गरिन्छ त उनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही हुनु पऱ्यो धेरै धन्यवाद तपाईँको विचारको लागि डाक्टर नारायण मानदर अब जस्तो नेपालमा भ्रष्टाचारको यस्तो मुद्दाहरू हेर्दाखेरि चाहिँ अब कारवाही जुन हुन्छ त्यसमा धेरैले प्रतिक्रिया दिने अथवा यो भएन त्यो भएन भन्ने गर्छन् यस्तो खालको भ्रष्टाचारमा जोडिएको यदि प्रमाणित भयो भने कस्तो कारवाही पर्ला भ्रष्टाचार निवारण भनेको ठुला ठुला सिद्धान्त पनि कुरा गर्नु पर्दैन हामीले घर सफा गर्ने जस्तै हो घर सफा फोहोर छ हामी घर सफा गर्छौँ सफा कहाँबाट गर्छौँ हामी कहाँ गनाइरहेछ टोइलेटबाट सफा गर्छौँ कि किचनबाट नेपालमा भ्रष्टाचारको गन्ध स्रोत कुन हो भन्ने कुरा थम्याउन सकिरहेको छैन भ्रष्टाचार भनेको गर्नुपर्ने काम नगर्ने नगर्नुपर्ने काम गर्ने भ्रष्टाचारमा सम्बन्धित अथवा आरोपित भनिएका उच्च नेताहरूले किन सधैँ उन्मुक्ति पाउँछन् होला करप्सन एउटा पोलिटिक्स जुन छ नि त्यसको इन्टरलिङ्कको कुरा त्यो सल्भ भइरहेको छैन क्या हाम्रो पोलिटिक्स नै करप्सनमा इनग्रिन छ क्या म उहाँको अलिकति कुरा ससहमत सहमत छु पनि होइन भ्रष्टाचारको प्रमुख कारणमध्ये एउटा राजनीतिक का अस्थिरता पनि हो म तपाईँलाई सम्झना गरौँ दुई हजार छ्यालिस सालको जनआन्दोलनपछि अहिलेसम्म तपाईँले गिन्ती गर्नुभयो भने यो एक्काइस वर्षमा एक्काइसवटा सरकार बनेका छन् एउटा मूल कारण यो पनि हो तर भ्रष्टाचारको प्रमुख संरक्षक राईती हो म स्वीकार गर्छु तर राईती मात्रै सबै कुरा हो भन्ने कुरा गलत हुन्छ जहाँसम्म पुलिसकै बारेमा प्रसङ्ग निकाल्नुभयो प्रहरीकै बारेमा तपाईँलाई बताउँ दुई हजार अडचालिस सालपछि नेपालमा आठजना प्रहरी महानिरीक्षक नियुक्त हुनुभएको छ अहिलेसम्म अहिलेको रविन्द्र प्रताप साजी नवौँ हो त्यो आठजना वा रविन्द्र प्रताप साजीको कार्यकाल बल्ल सुरु भएको छ ट्रिपण नगरौँ आठजनामध्ये छजनालाई अहिले सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खेपिराख्नु भएको छ सुरक्षा निकायभित्रको भ्रष्टाचार राजनीतिक संरक्षण बिना त फल्न फुल्न सक्दै सक्दैन तर अहिले कस्तो अहिले भयोजना आरोपित भ्रष्टाचारको मुद्दा लागेको भने सबभन्दा भ्रष्ट निकाय नेपाल प्रहरी हो अहिले नेपाल प्रहरीको बारेमा अहिले बेसी खोजबिन भएको छ तपाईँले त्यस कारणले तपाईँलाई सबभन्दा भ्रष्ट त्यहाँ भएको लाग्न सक्छ सोधेको मैले हो लाग्न सक्छ तर मैले मसँग खोजबिनको क्रममा छु म अनुसन्धान हाम्रो समितिले यसको बारेमा अध्ययन गर्दैछ पनि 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 अध्ययन र केही आएका छन् भोलि खोज्ने क्रममा त आउन सक्छ यहाँ सहभागीहरूको अगाडि मैले देखिरहेको छु विभिन्न पेसागत सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो यो भ्रष्टाचारको यत्रो ठुल्ठुलो अङ्कमा कुरा गरिँदा केही प्रतिक्रिया लिउँ न म पूर्णा जोशी नेपाल शिक्षक युनियनबाट आएको हो मेरो घर डोटी हो एउटा नेपालीको छोरो विदेशी मिसनमा गएको छ उसलाई मर्न पठाइएको छ बाँच्नको लागि युद्धको लागि होइन र आफ्नो पहिचान पनि उसले चाहिँ पाएको छैन कति दर्जनाको अवस्था चाहिँ हामीले यो यहाँ सुन्यौँ त्यस कारणले मैले यहाँहरूलाई सुझाव दिन चाहन्छु यी भ्रष्टहरूले उन्मुक्ति पाउनु हुँदैन दोषीहरूलाई सजाय दिने काममा पनि कतै भ्रष्टाचार हुन्छ कि भन्ने कुरा हामीलाई आशंका छ यो प्रकरण एउटा चाहिँ सुडानसँग सम्बन्धित मात्र होइन शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार झ्याङ्गिएको छ यो यो सुरुवात हो यसले चाहिँ अन्त्य पाउनुपर्छ भन्ने कुराहरू मेरो सुझाव हो अरू घोटालाहरू पनि आउनुपर्छ यो सबै क्षेत्रका घोटालाहरू चाहिँ अगाडि आउनुपर्छ र हामीले तिरेका कर अब चाहिँ सही सदुपयोग हुन्छ है भन्ने कुराहरू एउटा चाहिँ पेट काटेर दिने कर तिर्ने नेपालीहरूलाई यो मेसेज जानुपर्छ भन्ने कुराहरू मेरो आग्रह हो अरू सहभागीहरू हुनुहुन्छ नमस्ते म तेजपुसारिज्याल खास गरेर यो भ्रष्टाचारको सुडानको कुराहरू गर्नुभयो एकदम दुःख लाग्यो पहिला मैले यो भ्रष्टाचारको छानबिन कहाँबाट गर्नुहोस् भन्दाखेरि सांसदको पिए या मन्त्रीका पिएहरूले गरेको जति पनि भ्रष्टाचार छन् नि किन भन्दाखेरि त्यो सांसदलाई थाहा नै नभइकन म तपाईँको काम गरिदिन्छु भनेर कति पैसा लिएको हुन्छ के भ्रष्टाचार विरोधी अभियानमा संलग्न त्यस्तो समूहमा काम गर्ने अभियानकर्ताहरू कोही हुनुहुन्छ यहाँ म श्रीधर न्युपाने खास गरी यो धेरै भ्रष्टाचारको कुरा सुन्दा सुन्दा हामी दिक्कै भइसक्यौँ हामीले अघि गाली गरेका कुरा पनि गर्थ्यौँ हामी भ्रष्टाचारलाई किरा परोस् भन्ने अभियानमा पनि छौँ केही युवाहरू फेसबुक मार्फत छौँ कोही कहाँ मार्फत छौँ खास गरी नेपालमा धेरै मठ मन्दिर धेरै धार्मिक आस्थाहरू बोकेका मान्छे पनि हुनुहुन्छ भ्रष्टार गर्नेलाई भित्रभित्र किरा परोस् भन्दै भन्दा हुन्छ कि भनेर मात्रै एउटा प्रयास गरे हो त्यो कुरा हामीले गरेको त्यहाँ त्यो अर्को चाहिँ कम्तीमा तर्फबाट हामी के सुरुवात गरौँ सुरुवात गर्नेहरू त भ्रष्टार नगर्लान् भन्ने हाम्रो अभियान हो नमस्कार मेरो नाम बाबारानी भट्टराई म यहीँ कोटेश्वर काठमाडौँमा बस्छु उहाँ सरले भन्नुभयो घर फोहोर छ भने कहाँबाट सुरु भयो र घर फोहोर गरेर ए माइलो छोराले त घर फोहोर गरेछ ऊ त गइहाल्यो ल चाहिँ त चाहिँ सफा गर भन्ने भन्दा पनि त्यो माइलालाई भोलाएर ल्याएर त्यसलाई पकडेर ल्याएर तैँले नै सफा गर्नुपर्छ भन्ने खालको धारणाको विकास हुनुपर्छ हाम्रो देशमा अहिले जुन भ्रष्टाचारको बारेमा हामी कुरा गरिरहेको छौँ तपाईँले भन्दाखेरि नि जसले भ्रष्टाचार गरे हो त्यसलाई कारवाही गर्न सक्छ होला सरकार वा कारवाही गर्ने निकायले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन सक् त्यो यदि चाह्यो भने सक्छ होला जस्तो लाग्छ त होइन नसकेको नगरेको हो नसकेको होइन नगरेको हो यो जस्तो अहिले हामी सहकारीहरूको कुरा हेरौँ गाउँमा ग्रामीण विकासका कुराहरूमा हेरौँ ग्रा ग्रास रुटबाट निस्केका महिलाहरूले म जुन चाहिँ एउटा भनौँ न हिजो चाहिँ चेतनशील थिएनन् भनेका महिलाहरू चाहिँ आज चेतनशील भएर चाहिँ एउटा आर्थिक कारोबारहरू चाहिँ कति राम्रोसँग व्यवस्थापन गरेर चाहिँ बढ्न सकेका छन् र काहीँ उनीहरूले कुनै त्यस्तो घोटाला गरेर चाहिँ लज्जित हुनु परेको छैन भने राष्ट्रका यता उच्च पदमा बसेका व्यक्तिहरू बुद्धिजीवी वर्गहरूबाट कसरी व्यवस्थापन पनि बिग्रिन्छ त यो के भएको त डाक्टर नारायण मानन्दर यो भ्रष्टाचार गर्ने काण्डमा मुछिएका अधिकांश पुरुषहरू देखिन्छ नि किन होला मलाई यो के हो सुदान सम्बन्धी प्रहरीको श्रीमतीहरू लभिङमा जुन लागिरहेछ नि त्यो मलाई त्यो चित्र एक ठाउँमा छ भनिन्छ uh, सिद्धान्तमा महिलाहरू पुरुषभन्दा एकदम के भन्दा अनेस्ट हुन्छ इमान्दार होइन करप्सन गर्दैन त्यस कारण चाहिँ प्रत्येक देशहरूमा चिल्लीले स्टार्ट गरे हो पेरुसरी पुरुष प्रहरी नै रिप्लेस गरे कि महिला प्रहरी ट्राफिकमा ल्याएर भ्रष्टाचार कम यस्ता यस्ता उदाहरण पनि छन् तर मलाई के लागेको छ भने देर इज ए वुमन बिहाइन्ड एभ्री करप्ट म्यान हो कि अथवा चाहिँ हरेक भ्रष्टाचार है हाम्रो त्यो मलाई त्यो रिफ्लेक्ट भयो कि अहिले चाहिँ देर इज ए वुमन बिहाइन्ड एभ्री सक्सेसफुल म्यान भने जस्तै हो त रामनाथ ढेकालज्यू तपाईँले यसो हेर्दाखेरि त्यस्तो पनि देख्नुभएको त अहिले राजकीय क्षेत्रमा राजकीय क्षेत्रमा पुरुषहरूको बाहुल्यता छ सुरक्षा निकायमा पनि हेर्नुभयो भने दस प्रतिशत पनि महिला हुनुहुन्न आइजिपी बन्ने डिआइजी बन्ने एआइजी बन्ने उच्च पदस्थ अधिकारीहरू पुरुषहरू हुन्छ पुरुष भएको हुनाले त पुरुषहरूबाट भयो अब त्यसको पछाडि को हुन के के को हुनुहुन्छ भन्ने बारेमा भ्रष्टाचारकै बारेमा सात वर्षदेखि अध्ययन गरेको नारायणजीले भनेको कुरालाई कसरी फरक मत राखौँ तर तपाईँलाई के प्रश्न सोध्नु भएको थियो भने तपाईँहरूको जो पिए व्यक्तिगत सहयोगीहरू हुन्छ नि उनीहरूले नै भ्रष्टाचार गर्दा रहेछन् जो तपाईँहरू वा नेताहरूलाई थाहै नपाइकन भनेर त्यस्तो हुन्छ हो मेरो सहयोगले त्यो काम गर्नुभयो भने मैले थाहा पाएको छैन भने त्यो दोष मैले अरूलाई दिएर हुँदैन मैले आफै लिनुपर्छ किनकि त्यो मैले आफै राखेको हुँ म पहिलो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँ दोस्रो खण्डमा पनि सुडानमा भएको घोटाला र अरू सहभागीहरूले व्यक्तिगत रूपमा भोग्नु परेका अथवा तपाईँहरूले अनुभव गर्नुभएका केही त्यस्ता भ्रष्टाचारजन्य अथवा घुस नखाइकन कामै नबनेका केही अनुभवहरू छन् भने पनि म लिने छु आजा सवाल शा सवालमा आज हामी सुडानमा रहेका सुडानमा शान्ति स्थापनार्थ खटिएका नेपाल प्रहरीको लागि किनिएको सामानमा भएको भनिएको झन्डै तिस करोड जति नेपाली रुपियाँ बराबरको भ्रष्टाचारको बारेमा छलफल गरिरहेछौँ यो खण्डको सुरुवात म सहभागी तपाईँहरूबाट गरौँ केही प्रश्न जिज्ञासा तपाईँका अनुभवहरू केही छन् भने म सुरुमै लिन्छु यो खण्डको म राजेन्द्र अधिकारी काठमाडौँ राज्य व्यवस्था समितिले सुडानको त्यो जुन डाफर घोटला सम्बन्धी निरीक्षणमा सबै तपाईँको राजनीतिक व्यक्तिहरूलाई मात्र प्रतित्व गरायो त्यसमा पनि राजनीतिक व्यक्ति नै संलग्नता बढी छ भन्ने किसिमको कुराहरू बाहिर आइरहेको छ त्यसैले ते जो राजनीतिक व्यक्तिहरू त्यसमा त्यो ते अनुसन्धानको लागि गएको छन् ती मान्छेले ती राजनीतिक व्यक्तिहरूलाई भोलि आफ्नो पनि त्यही दिन आउँछ भन्ने किसिमको सन्दर्भमा पक्कै पनि संरक्षण गर्ने अवस्था रहन सक्छ मुद्दा कमजोर बनाउँछ कमजोर बनाउँछन् पक्का मुद्दा कमजोर बनाउँछ त्यसैले त्यस्तो किसिमको अवस्थामा राज्य व्यवस्था समितिले अरू विज्ञहरूलाई त्यो किसिमको कुरामा संलग्न नगरौँ भनेपछि राजेन्द्रजी त्यस भए रामनाथ ढकाल लगायतका सभासदहरूले जुन खोजबिन गर्नु हो राज्य व्यवस्था समिति अन्तर्गत यो के भए केही कमजोर होला यो खोजबिन जस्तो लाग्छ तपाईँलाई मलाई कमजोर होला जस्तो लाग्छ किन किनकि त्यहाँ पूर्ण रूपमा तपाईँको राजनीतिक व्यक्तिहरूको नै संलग्नता छ विशेषज्ञहरू हुनुपर्थ्यो यस्तो ताकि निष्पक्ष हुन निष्पक्ष हुनु हस् धन्यवाद तपाईँको विचारको लागि अगाडि तपाईँले हात उठाउनु भयो है म तपाईँको पनि विचार लिन्छु संक्षेपमा राखिदिनुहोस् है नमस्कार म दिलबहादुर जोशी हो शिक्षक जनकपुर घर हो मेरो प्रश्न सबभन्दा पहिला त नारायण मानन्दरजीलाई यहाँले विशेषज्ञताको हिसाबले यो भ्रष्टाचार कुन कुन निकायमा कस्तो कस्तो पाउनुभयो र रामनाथ ढकालजी युवा नेता राज्य व्यवस्था समितिको हैसियतले जुन यहाँले प्रतिवेदन दिनुभएको छ बहुत सराहनीय छ यहाँलाई जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु त्यो क्रप करप्सनलाई पर्दाफास गरेर ज कारबाहीको र लैजाने तपाईँले चाहिँ हामी बिचमा प्रतिबद्धता जाहेर गर्नुहोस् र तपाईँको पछि करोडौँ नेपाली चाहिँ पछि छ चा। कहिले पनि खुट्टा नकमाउनुहोस् र साथै यो मुलुक जसरी बारुदी सुरुङ उन्मुक्त मुलुक भनी घोषणा भएको छ त्यस्तै ते विद्यालय शान्ति क्षेत्र भएर घोषणा गरिएको छ भने यो मुलुक भ्रष्टाचार उन्मुक्त मुलुक किन हुन सक्दैन यस सवालमा तपाईँको योजना के छ फेरि पनि तपाईँ खुट्टा नकमाउनुहोस् यो शुभकामना दिन चाहन्छु धन्यवाद एकदम धन्यवाद तपाईँको शुभकामनालाई तपाईँ खुसी पनि हुनुभयो होला होइन तर <laughs> तपाईँले अनुसन्धान गर्दाखेरि तपाईँको योजना चाहिँ के छ त्यस भए भ्रष्टाचार मुक्त देश नेपाल बनाउने भ्रष्टाचारलाई <coughs> न्यूनीकरण गर्ने र भ्रष्टाचारको आरोपमा दोषी पाइएका मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गर्ने कुराले पनि हाम्रो ठुलो कल्याण हुन्छ त्यसका लागि तपाईँले खुट्टा कमाउनुहुन्न राज्य व्यवस्था समितिलाई सुडान घोटालाको बारेमा छानबिन गर्नुको लागि हामीलाई कसैले बाध्य पारेको होइन हामीले आफै छानबिन गर्ने गरेका हौँ यदि हामीभित्र कोही भ्रष्ट छन् भने त्यो डेम्बोक्लोसको तरबार हामीले आफै झुन्ड्याएका तपाईँहरूले झुन्ड्याएको होइन यो हामीले आफै झुन्ड्याएर आफै झरम जार। गर्छ त्यो तरबार अब त्यसले त्यो गर्दन खोजिराखेको छ खाने मान्छेको गर्दन खोजिराखेको छ त्यो खाने मान्छेको गर्दन उसले चिनो भने झरिहाल्छ त सेनाले हाल्छ तर तपाईँहरूलाई नै कतिको आउँछ नि त्यो तरबार यहाँनिर छ है भन्दै अरूले कतिको तर्साउँछन् तपाईँहरूलाई के आउँदैन त्यसमा केही दिन अगाडि डक्टर लार्केल लामा अर्थराज्य मन्त्री बन्नुभएको थियो हाम्रै राज्य व्यवस्था समितिले उहाँको बारेमा छानबिन गरेपछि उहाँले त्यो पदबाट विदा लिनुभएको छ र उहाँले अहिले सरकारले उच्च स्तरीय छानबिन आयोग बनाएर उहाँको बारेमा छानबिन गर्दैछ म त के भने सभासद छु त्यही भित्र छु त्यही भित्रका साथीहरूसँग दुश्मनी मोलेर बस्ने मान्छे हो घरभित्रै दुश्मनी बोल्ने मान्छेको हालत के हुन्छ तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ जहाँसम्म यो डार्थर पर्दनको बारेमा के छ अहिले जुन सुडानको बारेमा तपाईँले यति धेरै पत्र पत्रिका सञ्चार माध्यमबाट नागरिक समाजको पत्र पत्रकारको पोलिटिसियनका धेरै कुरा सुन्नुभएको छ नि यसको स्रोत त राज्य व्यवस्था समिति हो नि र अहिले बेसी चर्चा किन भएको छ त भन्दाखेरि यसमा राजनीतिक र प्रशासनिक नेतृत्वलाई सामेल नगरिकन त्यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अभियोजन पत्र दर्ता गर्यो त्यो अभियोजन पत्रको बारेमा म अलिकति पछाडि तपाईँको राय लिनेछु तर एकैछिन यहाँनिर रोकेर म डाक्टर नारायण मानेन्द्रज्यू तपाईँको विचार जानु अहिले सहभागीले तपाईँले के सोध्नु भएको थियो भने तपाईँ सात आठ वर्षदेखि भ्रष्टाचारको बारेमा अध्ययन अनुसन्धान गर्दा के पाउनुभयो कुन निकायमा धेरै के भ्रष्टाचार हुँदो रहेछ हामी नियम बनाउँछौँ के भए एनजिओले आम खरिद गरेर आम खरिद गर्न सक्ने नियम बनाउँछौँ होइन नियम चाहिँ त्यस्तो नियम चाहिँ पालै पाल भएको नियम बनाउँछौँ अनि चाहिँ यता आएर चाहिँ कडा कारवाही गर्नु यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भन्ने भन्छौँ क्या गहिरिएर यो समस्या कहाँबाट स्रोत भयो यो नबुझिकन हामी समाधानको उपाय जस्तो धेरै गरे कडाभन्दा कडा कारवाही गर्नुपऱ्यो भन्छ क्या सल्युसन त्यो हो त त्यो हो भने चाइनामा मृत्युदण्ड छ भियतनाममा मृत्युदण्ड छ त्यो सबैभन्दा कडा कन्ट्री लिस्टमा छ होइन पनिसमेन्ट भनेको रोगी भइसकेपछि अस्पतालमा लगेर उपचार गर्न जाने मात्रै हो त हाम्रो जुन सिस्टम डिजाइन गरिरहेछौँ नि त्यो सिस्टम डिजाइनमै फल्छ उदाहरणको लागि हामी पाँच पाँच वर्षमा लाइसेन्स लिनु गर्छौँ होइन र ड्राइभिङ लाइसेन्स पाँच वर्षमा लाइसेन्स लिनु जाँदाखेरि गर्न जाँदाखेरि तपाईँको ब्लड टेस्ट लिन्छ होइन त पाँच पाँच वर्षमा ब्लड ग्रुप चेन्ज हुन्छ त हाम्रो हामीले कस्तो सिस्टम डिजाइन छ हामी डेलिब्रेटली खानालाई लुप होल्स डिजाइन गरेको सिस्टम क्रिएट गरिरहेछौँ अनि खाइसकेपछि मैले खान पाएन राजनीतिलाई किन कारवाही गरेन ब्युरोक्राट्सलाई किन कारवाही गर गरे गरेन भनेर चाहिँ औँला उठाइरहेछौँ क्या भनेपछि हामी सबैमा भ्रष्टाचारी भ्रष्टाचारको कुनै न कुनै समस्या छ हो एकछिन यो क्वेसनमा आउँछ के छ भन्दाखेरि बोराबाट कुहिएको आलु फालिदियो भने अरू आलु बच्छ अथवा कुहिएको स्याउ फाल्यो अन्डा फाल्यो भने अरू स्याउ अन्धाहरू बच्छ भन्ने कुरा छ क्या हाम्रो समस्या के भन्छ भने त्यो आलु राख्ने क्रेट अन्डा राख्ने क्रेटै कुहिएको छ त्यस कारण हामी राज्य पुनर्संरचनाको कुरा गरिरहेका गरिरहेछौँ र रा? राज्य पुनर्संरचनाको कुरा गर्दाखेरि क्रेटै कुहिएको छ भनेपछि अब तपाईँ त्यो एउटा दुईवटा आलु फालेर के गर्ने के गर्ने होला रामनाथ ढकालज्यू त कुहिएको क्रेटलाई अब अन्डा त बिग्रेको थियो सधैँ थियो थाहा भएन तर क्रेटै कुहिएर छ जस्तो उहाँले इक्जाम्पल दिनुभयो नि तँ प्रहरी सटरको एनजिओकोले सामान किन्नु त पहिले किन नहेरेको पहिला नहेरेको भन्नाले त पहिला कसैले हेरेन नि भ्रष्टाचारको बारे अहिले हेरिसकेपछि हात हतियार खरिद गर्ने काम सरकारले गर्नुपर्छ एनजिओलाई दिनु हुँदैन भन्ने कुरा सुधार्ने <laughs> कुरा नि त भइरहेछ नि त सुधार्ने कुरा हामी संविधान निर्माणको क्रममा छौँ भ्रष्टाचार सबै क्षेत्रमा छ न्यायपालिका कार्यपालिका व्यवस्थापिका सङ्घ संस्थाहरू भ्रष्टाचार नभएको क्षेत्र कहीँ छ भन्ने मलाई लाग्दैन मैले कसैलाई आरोप लाउन खोजेको हो होइन जस्तै उहाँले अघि सोध्नुभयो नि कि विज्ञहरू राखेर पठाउनु पर्थ्यो सांसदहरू मात्रै बसेर गरे आफू जस्तै मान्छे बसेर गरेँ जोगाउँछन् भनेर उहाँले आशंका गर्नुभयो नि यो त संसदीय छानबिन समिति थियो संसदीय छानबिन भनेको सांसदहरू मात्रै बसेर गर्ने कुरा हो तर उहाँले जसरी भन्नुभएको छ कि भ्रष्टाचारको जडमा पुग्नुपर्छ र त्यसलाई निवारण गर्नुपर्छ भन्ने जडमा पुग्ने कुरामा यो यो संसदीय छानबिन समिति जहाँ सांसदहरू मात्रै रहनुभयो एउटा कुरा तर सायद तपाईँहरूले अख्तियारमा आयुक्त नियुक्त गर्न डराउनु भएको छ यदि आयुक्त नियुक्त गर्नुभए भए त्यसले छानबिन गर्न सक्थे होला कि भनेर नागरिकले विश्वास गर्न सक्थे अख्तियारमा आयुक्तहरू हुनुहुन्न भन्ने बारेमा तपाईँले गर्नु भने हाम्रो राज्य व्यवस्था समितिको तर्फबाट यो तेस्रो सरकार हो जसलाई हामीले रिपिटेडली भन्नुभएको छ संवैधानिक निकायका पदहरू रिक्त भए जसको कारणले यो मुलुकमा यो सङ्कट देखिएको छ एउटा शैक्षणिक बाहनामा संसद अवरुद्ध हुन्छ तर यत्रो भ्रष्टाचारलाई हेर्ने एउटा निकायमा मान्छे भएन है भनेर तपाईँले कहिल्यै त्यत्रो चर्को आवाज उठाउन सक्नु भएन मैले संसद नै बन्द गर्नुहोस् भने होइन तर कम्तीमा अलिकति चर्को आवाज त उठाए जस्तो लाग्दैन त राज्य व्यवस्था समितिले तिनवटा सरकारका प्रधानमन्त्रीलाई बोलाएर तिनवटै सरकारका तिनवटा सरकार यो बिचमा बने प्रधानमन्त्रीलाई बोलाएर तपाईँले संवैधानिक समि संवैधानिक निकायका रिक्त पदहरू कहिलेसम्म नियुक्त गर्नुहुन्छ भनेर हामीले पटक पटक सोधेका छौँ झलनाथ खना गर खनालजीसम्म गर्छु झलनाथ खनालजी प्रधानमन्त्री बन्नुभएपछि हामीले उहाँलाई बोलायौँ चैत दस गतिका दिन बोलायौँ पदहरू रिक्त छन् तपाईँले कहिलेसम्म गर्नुहुन्छ र मैले उहाँसँग काने खुसी गरेँ एक महिनाको समय दिनुहोस् न भनेपछि मैले ल संवैधानिक निकायका रिक्त पदहरूको तपाईँले एक महिनाभित्र नियुक्ति गर्नुहोस् भनेर हामीले निर्देशन गऱ्यौँ उहाँले दोस्रो हप्ताभित्र हुनु बैसाको एघार गते मैले मिति भन्छु तपाईँलाई एघार गतिसम्म गरौँ भनेर हामीले भन्यौँ राज्य व्यवस्था समितिले निर्देशन दियो लिखित निर्देशन तर तपाईँले देख्नु भएको छ अहिलेसम्म भएको छैन अब संसदको निर्देशले <coughs> दिएको निर्देशन सरकारले मानेन हो संसदले दिएको किन कुनै समिति भनेको संसद हो संसदको आदेशको अवज्ञा भयो अवज्ञा भयो उहाँलाई मैले फेरि सोधेँ किन गर्नु भएन भन्दाखेरि राजनीतिक सहमति जुटाउन सकिएन राजनीतिक सहमति त्यसलाई अझ कठोर शब्दमा सहमतिको नाममा आफ्नो मान्छे खोज्ने भागभण्डा नमिलेको हो कि आफ्नो मान्छे चाहियो कि योग्य मान्छे चाहियो राज्य व्यवस्था समितिले यो विषयमा सरकारलाई सचेत गर्ने चेतावनी दिने तुरुन्त काम गर्नको लागि सुझाव दिने कुरामा हामीले कमी गरेका छैनौँ तर दुःखको कुरा भएको छैन एउटा पाटो भयो अर्को पाटो चाहिँ तपाईँहरूले अनुसन्धान गरेर खोजेर यो चाहिँ दोषी हुनसक्छ सुडान घटनामा भनेर दिएको मुद्दामा कमजोर भयो मुद्दा दायर गर्दा भनेर भन्छ नि हो हामीले यो प्रतिवेदनमा राजनीतिक र रा, प्रशासनिक मान्छेहरूलाई उन्मुक्ति दिन मिल्दैन भनेर र साथ बनेका छौँ तर कसलाई चाहिँ को कोस भनेर हामीले ककसको एउटा एकजनाको नाम पनि लिएका छैनौँ किनकि त्यो हाम्रो जिम्मेवारी होइन अख्तियारले पनि के भन्छ भने कानुन बाहेक हामीले पनि केही गर्न मिल्दैन त्यही उनीहरूले जे प्रमाण हामीलाई प्राप्त भयो त्यही आधारमा मुद्दा दायर गरेऊौँ भन्छ अख्तियारको प्रवक्ता ईश्वरी पौडेल जोसँग हामीले संक्षिप्त कुराकानी गरेका छौँ किन यस्तो मुद्दा दायर गरियो अथवा के आधारमा मुद्दा दायर गरियो भन्ने प्रसङ्गमा उहाँहरूको प्रतिवेदनमा पनि उहाँहरूले कसैलाई राजनीतिक व्यक्ति वा उच्च प्रशासनलाई तोकेर यसलाई यसरी अमुख अमुखलाई कारवाही गर्नुपर्छ भनेर प्रतिवेदन उल्लेख गर्नुभएको अवस्था छैन र दोस्रो कुरो के छ भन्दाखेरि हामीले जुन यो सुडानको एपिसी खरिद घोटालाको केसमा हामीले करिब अन्ठाउन्नजना मान्छेलाई आ बयान लियौँ प्रहरीको उच्च आइजिपी हिसाबहरूदेखि लिएर र उहाँहरू कसैले हामीलाई उच्च प्रशासक र रा उच्च राजनीतिक अथवा मन्त्रीजीहरू तत्कालीन मन्त्री सचिवबाट चाहिँ कुनै दबाब आएको छ भन्ने कुरो पनि उहाँले त्यसमा चाहिँ बयानमा भन्नु भएन र अर्को कुरो के छ भन्दाखेरि जुन हाम्रो यो सार्वजनिक खरिद कानुन छ सार्वजनिक खरिद दुई हजार त्रिसठी र खरिद नियमावली दुई हजार चौसठीमा सार्वजनिक कार्यालयको जुन कार्यालय प्रमुख हो उसलाई खरिद सम्बन्धी सम्पूर्ण काम गर्न त्यो ऐनले उहाँलाई नै जिम्मा दिएको हुन्छ यसको मतलब के हो त भन्दाखेरि कार्यालयको प्रमुख भन्नाले त्यहाँ आइजिपी साहब हुनुहुन्छ उहाँलाई सामान खरिद गर्ने गुणस्तर हेर्ने भुक्तानी दिने सम्पूर्ण जिम्मेवारी उहाँको भएको हुनाले कानुन त पनि उहाँले गृह सचिव गृहमन्त्रीलाई फाइल पठाएको अथवा गृहमन्त्रीसँग सोधेको गृहमन्त्रीले आदेश दिएको पनि नदेखिएको फाइलमा पनि नदेखिएको र यतातिर चाहिँ उच्च प्रशासक र उच्च राजनीतिक व्यक्तिहरू को कहीँ संलग्नता भएको तथ्य प्रमाण चाहिँ फेला नपरेको हुनाले हामीले अनुसन्धानको दायरामै ल्याइने हो यदि उहाँहरूलाई कुनै प्रमाण भेटियो भने अदालतमा गएर उच्च प्रसा उच्च प्रहरीको उच्च अधिकारीहरूले चाहिँ बयानमा बोल्नुभयो अथवा अरू कुनै कुरो फेला पऱ्यो अथवा कतैबाट केही कुरो आयो तथ्य प्रमाणले कहीँबाट उहाँहरूलाई यो अनुसन्धान गर्न पर्ने अवस्था भयो भने अख्तियार जति बेला पनि छ भनेपछि तपाईँहरूले जे दिनुभएको त्यही आधारमा उहाँहरूले भनेको अख्तियारले मुद्दा दायर गरेको त रहेछ नि होइन राज्य व्यवस्था समितिले जे दियो त्यसकै आधारमा मात्रै कारवाही गर्ने हो भने त उहाँहरूले तेह्र महिना के कामको लागि खर्च गर्नुभयो त्यो सोध्नु पऱ्यो नि उहाँसँग अख्तियारको प्रवक्ताज्यूले जे कुरा राख्नु हो नि त्यहाँ हामीले त भनेका छौँ नि त हामीले कसैलाई एकजनालाई पनि दोषी बनाएको थिएनौँ उहाँले त छत्तिसजनालाई मुद्दा लाउनु हो नि त हामीले त एकजनालाई पनि किटान गरे उहाँले आफै भन्नु हो नि त एकजनालाई पनि किटान गरेको छैन तर उहाँले फेरि पनि तानिन सक्छ यदि कसैले पोल्यो भने भनेर भन्नुभएको छ नि त्यो पनि देशव्यापी रूपमा तीव्र प्रतिक्रिया भएपछि उहाँले दोस्रो दिन पत्रकार सम्मेलन गरेर अरू पनि आउन सक्छन् भनेर मान्छेलाई आशा देखाउनु भएको छ त्यसको लागि मैले उहाँलाई आउँछन् कि आउँदैन होला यो राजनीतिक प्रशासनिक व्यक्तिहरूको संलग्नता बिना यो स्कलको भ्रष्टाचार सम्भवै छैन अब बयान दिँदै जाँदाखेरि कसैले कसैलाई पोलिएर र तपाईँहरूले इङ्गित गरेको उच्च राजनीतिक नेतृत्व र प्रशासनिक अधिकृत पनि भन्नुभएको छ यहाँ त्यो पनि तानिएला जस्तो लाग्छ कि लाग्दैन भनेर सोधे जस्तो यति ठुलो करोडौँको भ्रष्टाचार भएको सन्दर्भमा त्यति बेला त्यति बेला बहालमा भएका मान्छेहरूले कहीँ घर किने कि जग्गा किने कि उसको सम्पत्तिमा अप्रत्याशित रूपमा कुनै वृद्धि भएको छ कि अनुसन्धान भनेको त्यो न हो कुनै व्यक्तिको बारेमा सुरुमै छानबिन गरेर उसको बारेमा पर्याप्त प्रमाण जुटाएर तपाईँ अदालतमा जाँदा र जाँदा उत्पन्न हुने जुन परिस्थिति वा उत्पन्न हुने फैसलाको जुन फैसलालाई त्यसले जुन प्रभाव पार्छ अब त्यहाँ गएका पुलिसहरूले मान्नुहोस् आफ्नो टाउको फुटेपछि मृतको टाउको बेलैसरी भनेर ओम फर इक्जाम्पल ओम विक्रम राणाजीले मैले फलाना दिएको भन्ने कुरा उहाँले अदालतमा गएर भन्नुभयो भने पनि त्यो प्रमाणको अभावमा त्यो इस्टाब्लिस नहुनसक्छ त्यही प्रमाण नै तपाईँहरूलाई पनि थाहा छ कि त्यतिखेर उच्च नेतृत्व को को संलग्न थियो अथवा संलग्न सम सक्छन् सम्भावित आयुक्तहरू नियुक्त गर्नुभयो भए त अलिकति काम हुन्थ्यो कि त तपाईँले भनेको आवाज हामीले उठाएका छौँ तर के लागू भएको छैन आजा। एकदम जारी भी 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 नमस्ते मेरो नाम टिका दाल बसाईकोपन मेरो प्रश्न डाक्टर नारायण <laughs> मानन्दरजीलाई उहाँले अघि पहिलो खण्डमा भन्नुभएको थियो सात वर्षदेखि भ्रष्टाचारमा अनुसन्धान गर्दै आएको छु होइन लगातार जीवनभर भ्रष्टाचारमा अनुसन्धान मात्र गर्नुहुन्छ कि कुन मन्त्रालयबाट भ्रष्टाचार भएको हो र कुन पार्टीको बहुमत छ र त्यो व्यक्ति को हो या हस् मैले यति नै प्रश्न लिएँ जवाफ लिन्छु याद गरिदिनु होला टिकाजीको प्रश्न म अर्को सभा यहाँ अगाडि हात उठाउनु भएको थियो तपाईँको लिन्छु है त म सुदर्शन श्रेष्ठ घर नवलप्रासी यो चेन अफ कमान्डको हैसियतले बिसजना प्रहरीहरू विभिन्न ओदाका प्रहरीहरूले हामी सिग्नेचर गरेको भरमा हामी मुद्दामा मुसिएका छौँ हामीलाई अन्याय पऱ्यो वास्तविक दोषीहरू पत्तै नलाग्ने हु। र यो निर्दोष निर्दोषीहरू फस्ने पो हुन् कि भन्ने यो ला हामी यो हामीलाई एउटा साधारण जनतालाई जाने हामीलाई यो लागिरहेको छ हस् एकदम धन्यवाद तपाईँको सुझावको लागि यहाँ त छेउमा तपाईँ उठ्नु भएको थियो म तपाईँको लिन्छु है नमस्कार मेरो नाम द्रोणौप्रति घर इलाम यहाँ नेपालमा यता भ्रष्टाचारीहरूलाई कारबाही हुँदै हुँदैन सधैँ उन्मुक्ति पाउँछन् त्यही माथि भ्रष्टाचार गरेर कसै कसैलाई पक्र्यो भने पनि त्यो दुई वर्ष तिन वर्षको जेल छ हामीले देख्यौँ चिरञ्जीवी वागले उहाँलाई तिन वर्ष मात्र सजाय भयो एउटा सिपाहीलाई धेर विभागले धेर पैसा खायो भनेर समुद्रको छाल गनेर बस भनेर राखेको छ जहाजले मेरो काममा बाधा पुर्यायो जा आउने जहाजले मेरो काममा बाधा पुर्याए पैसा त्यो त्यताबाट नि खान्छ पैसा खान पल्केको मान्छे जतिबाट नि उसले खाना खान उसलाई थाहा हुन्छ कसरी खाने भने जति ड्रोन रोडजी के गर्नु पर्ला जस्तो लाग्छ त अनि त्यो त म उहाँ उहाँ अगाडि हुनुहुन्छ रामनाथ ढकालज्यू उहाँलाई म सोध्न चाहन्छु अब उहाँ कानुन त तपाईँहरूले एउटा भ्रष्टाचारीलाई जिन्दगीभर कानुनको दायराभित्र राख्नु पर्छ कि पर्दैन त्यस्तो कानुन बनाउनु पर्छ कि पर्दैन मेरो प्रश्न यहाँ हस् एकदम धन्यवाद अगाडि हुनुहुन्छ अन्तिम सहभागी म तपाईँको लिन्छु म रामेश्वर उपाध्याय नुवाकोट पेसा प्राध्यापन अब यहाँ सुन्दै गर्दा म त अलमलमा परेँ कस्तो अलमल भयो तपाईँलाई रामनाथजी राज्य व्यवस्था समितिको अध्यक्षज्यू जु। सभापतिज्यूले जु। जुन भन्नुभयो हामीले अनुसन्धान गरेर एउटा चाहिँ रिपोर्ट यो सुडान घटना सम्बन्धी पठायौँ अख्तियारले नौ महिना राखेर रा, हामीले भनेको तेह्र महिना तेह्र महिना राखेर रा, हामीले भन्दा फरक चाहिँ मुद्दा दायर गर्यो भन्नुको मतलब अब यो वास्तविकता अब चाहिँ नि मुद्दाको फैसला हुँदा मुद्दा आउँछ भन्ने पनि हामीलाई शङ्का भयो एक दोस्रो कुरा जब चाहिँ नि ठुलो सङ्ख्यामा लाई अभियोग लगाएर चाहिँ अभियोजन पत्र दर्ता भएको छ त्यहाँ भनौँ न अब चाहिँ कतिपय मानिसहरू निर्दोष पनि हुन सक्छन् भन्ने कुरा पनि आयो भनिसकेपछि अब यो निर्दोषको कुरा खोतल्दै जाँदा अन्तत्वगत्वा राजनीतिक नेतृत्व र चाहिँ प्रशासनिक नेतृत्वलाई चाहिँ नि छुट्याएको कारणबाट यो त हात्ती आयो हात्ती आयो फुस् त हुने होइन हस् उहाँलाई शङ्का निवारण गरिदिन सक्नुहुन्छ ढकालज्यू हामीले छ महिना अध्ययन गरेर हामीले राजनीतिक र प्रशासनिक व्यक्तिहरूको संलग्नता बिना यो स्केलको यो स्तरको हुन सक्दैन र नैतिक र कानुनी गृह मन्त्री भएर बसेपछि गृह सचिव भएर बसेपछि त्यसको मातत्मा हुने सबै घटनाहरूको नैतिक जिम्मेवारी पनि हुन्छ कानुनी जिम्मेवारी पनि हुन्छ भनेर हामीले नीतिगत रूपमा यो संविधानको स्प्रिट बमोजिम हामीले भनेका थियौँ हामीले जे भनेका छौँ त्यो अन्तिम सत्य हो उहाँहरूले जे भन्नुभएको छ सबै गलत हो मैले दाबी गरेको छैन तर अख्तियारले जुन मुद्दा अदालतमा पुर्याएको छ त्यसले नागरिकको चित्त बुझ्छ कि बुझ्दैन नागरिकको चित्त बुझ्छ कि हामी चाहिँ कुनै प्रमाण भएन त्यस कारणले गरेनौँ भनेर भन्नुहुन्छ तर के भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानहरूले त्यो मुद्दालाई पहिल्यै कम्प्लिट गरेर पठाउँदा हुन्छ कि यस्तो मुद्दा भन्ने सहभागीहरूको आशंका छ क्या एउटा उपाय अर्को के छ के हो त्यस यो मुद्दा अदालतमा गएर अदालतले सफाइ दियो भने अदालतमा पनि बारेमा पनि प्रश्न उठला अहिले मलाई केही विज्ञ कानुनविदहरूले मलाई भन्नुभएको थियो पुलिसहरूलाई मात्रै मुद्दा परेको छ पोलिटिसियनलाई ब्युरोक्राट्सलाई त मुद्दै परेको छैन राज्य व्यवस्था समितिले त्यो पोलिटिसियन ब्युरोक्राट्सको बारेमा कुरा गर्न मिल्दैन र भन्दाखेरि मलाई कानुनले स्पष्ट आदेश दिन्छ निर्देशन आउँछ भने यदि त्यो हामी समिति कन्भिन्स हुन्छ भने सबै कुराको लागि खुला छ किनकि हाम्रो उद्देश्य भनेको के हो भने सुडानको डार्फरको यो केस भनेको एक्जाम्पल मात्रै हो कि म यसको राम्रा कुरा तपाईँले बताउँ त्यो पुलिस हेड क्वार्टरको को सरीले चलाएको कल्याणकारी पुलिसले चलाएको पेट्रोल पम्प छ नि नेपालको सबभन्दा व्यस्त मध्ये पेट्रोल पम्प हो त्यो यो डार्फरको केस हामीले हेर्नुहुँदा पहिला प्रत्येक महिना आठ लाख दस लाख घाटामा जान्थ्यो त्यति चलेको पेट्रोल पम्प घाटामा जान्थ्यो हामीले यो हेरेपछि तपाईँले अहिले रेकर्ड हेर्नुहोस् हामीले यो अनुसन्धान गरेपछि प्रत्येक महिना दस लाख बाह्र लाख नाफामा गएको छ अहिले नेपाल पुलिसभित्र विदेश पठाउँदा कुनै मापदण्ड थिएन अहिले मापदण्ड बनाइएको छ त्यस कारणले भ्रष्टाचार विरुद्धको यो लडाइँमा हामी पुरै असफल भएका छौँ भनेर त्यो विकृत चित्र म तपाईँहरूको अगाडि राख्न चाहदिनँ तर अहिले विवाद अहिलेको सुडानको विवादको विषय जम्मा दुईवटा हो राजनीतिक र प्रशासनिक मान्छे परेन निर्दोष मान्छे परे कि भन्ने जुन आशंका हो है उहाँ एकजना परासीको साथीले भन्नु हो कि सही गरेकै भरमा म सही गरेको भरमा पनि उहाँहरूलाई मलाई भेट्न आउनु त मैले छुट दिन मिल्दैन किनकि कानुनको अज्ञानता त क्षम्याउँदैन एकजना अफिसर भएर देशको नागरिक भएर कुनै काजमा सही गर्ने भन्ने कुराको बारेमा हेर्दैन अरेकिन सही गरेँ भन्न मिल्छ कि मिल्दैन तर म उहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने जसलाई मुद्दा परेको छ जसलाई विपद परेको छ निर्दोष पनि हुनुहुन्छ होला निर्दोष कि दोषी अब अदालतको मुद्दा बनेको छ हामीले भन्न मिल्दैन तर उहाँलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले कसैलाई पैसा दिनुभएको छ भने कृपया नाम भनिदिनुहोस् यत्रो नेपालको संसारभरि नाक कटाउने यत्रो अपराध गर्ने मान्छे कुन कुन अपराधी हुन् कहिले कहिले पैसा खाएको छ त्यो सबैको नाम भनिदिनुहोस् जनताले त दिन्छ नि मैले अब चाहिँ रोक्नै पर्छ एकदमै अन्तिममा डाक्टर नारायण मानन्दर त्यस भए भ्रष्टाचार जताततै बेप्नु <laughs> त छ भनिँदै गर्दा म तपाईँबाट संक्षिप्त जवाफ अपेक्षा गरौँ भ्रष्टाचार कम गर्नलाई घटाउनलाई के के गरिनुपर्छ होला एक दुई तिन भनेर भन्नु पऱ्यो भने अघि सोर्स गन्ध कहाँबाट आइरहेछ त्यो खोटल्नु पऱ्यो त्यो गन्ध पोलिटिकल करप्सन हो पोलिटिक्स र करप्सन यस्तो न्याय निश्चित रूपमा छ पहिला आउँ भ्रष्टाचारबाट राजनीति निकाल्ने कुरामा आउँ भ्रष्टाचार भनेको राजनीतिको यस्तो इन्स्ट्रुमेन्ट हुनसक्छ आफ्नो समर्थकहरूलाई खाउ खाउ भनेर दिने समर्थक बतुल्ने विपक्षलाई किन्ने पनि हुनसक्छ विपक्षलाई न्याक्ने ज्ञानेन्द्र सरकारले शेरबहादुर देववालाई गराए जस्तो यहाँक्ने इन्स्ट्रुमेन्ट पनि हुनसक्छ होइन अर्को राजनीतिबाट भ्रष्टाचार निकाल्न सकिँदैन भन्ने कुरा कहाँ गरिरहेछ भन्दाखेरि जेठ कति चौडामा देख्यो नि वीरगन्जलाई क्यापिटल बनाउनु पर्ने दस हजार सेनामा ल्याउनु पर्ने अनि समर्थन पनि गर्ने भोट खसाल्न नजाने यो हो करप्पेड पोलिटिक्स भनेको राजनीति गर्ने नेतृत्व तहमा रहेकाहरू शुद्ध भयो भने भ्रष्टाचारको धेरै हिस्सा कम हुन सक्ला होइन त आजको यो भ्रष्टाचार सम्बन्धी साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ हाम्रो ठेगाना हो साझा सवाल बीबीसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ अनि साझा सवालको बारेमा प्रतिक्रिया पठाउन र विशेष गरी भ्रष्टाचारको बारेमा तपाईँको आफ्नो प्रतिक्रिया पठाउन पनि सक्नुहुन्छ एसएमएस मार्फत तपाईँले एसएमएस गर्दा छैसठी सतहत्तर नम्बरमा तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा गृह मन्त्रालय र अख्तियारलाई निहाल्ने संसदीय समिति राज्य व्यवस्था समितिका सभापति रामनाथ टकाल र रा भ्रष्टाचार नियन्त्रण सम्बन्धी विषयमा अध्ययन गरिरहनुभएका अध्यता डाक्टर नारायण मानन्धर अनि यो हलमा उपस्थित सत्तरीजना जति विभिन्न क्षेत्रसँग आबद्ध सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार